हेलो एभ्रिवान, नमस्कार। मिठो खाना सबैको चाहना हुन्छ नै। अब यसलाई यस्तै मिठो खाना खाने चाहने पारखीहरूको लागि आज चाहिँ मैले सर्भ गर्दैछु परोठा रेसिपी। यो हो प्याजको पातको परोठा। एकदमै मिठो हुन्छ आलुको साथमा बनाइएको यो प्याजको पातको परोठा। सबैभन्दा पहिला मैले दुईटा आलुलाई म्यास गरेर लिएर यसमा चाहिँ मैले धनियाको पात मसिनो बनाएर काटेको थिएँ, त्यसलाई राखेँ। त्यसपछि धनियाको पात राखिसकेपछि यसमा प्याजको पातलाई मैले मसिनो बनाएर काटेको थिएँ, त्यसलाई पनि राखेँ। अब चाहिँ मैले यसमा जिरा, धनिया अनि लसुन र यसमा चाहिँ मैले अदुवालाई चाहिँ पिसेर मैले त्यसको पेस्ट बनाएर राखेँ। त्यसपछि नुन अनि त्यसपछि रातो खुर्सानीको धुलो राखेँ। यसमा चाहिँ रातो खुर्सानीको धुलो स्किप गर्न पनि सक्नुहुनेछ। हजुरले हरियो खुर्सानी जुन मसला पिसेको थिएँ त्यसैसँग हरियो खुर्सानी पिस्दा पनि हुन्छ। यसलाई सबैलाई मोलेर मैले पेस्ट तयार गरिसकेको छु। यो पेस्ट चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै टेस्टी हुन्छ। यसरी बनाइएको पेस्ट सिलौटामा पिसेर बनाइएको जुन मसला पिसेर बनाइसकेपछि त झन् अति नै मिठो हुन्छ। यसरी बनाउँदाखेरि हजुरले अब मैले आटा एकदमै पहिला नै लगभग आधी घण्टा अगाडि नै रेडी गरेर राखेको थिएँ। जसरी रोटी बनाइन्छ सादा रोटी त्यसरी नै बनाएको थिएँ। अब त्यसपछि मैले थोरै आटा लिएर यसलाई हातको सहायताले घुमाइ थोडा चाक्लो बनाएर यसरी जसरी भिडियोमा देखाएको छु त्यसरी नै हजुरले पनि ट्राई गर्नुहोला। यसरी बनाइसकेपछि हातको सहायताले यसरी हामीहरूले यसको जुन फिलिङ छ त्यसलाई भित्र राखेर हामीहरूले चाहिँ पराठा बनाउनको लागि मैले रेडी गरिसकेको छु। अब मैले बेल्न जाँदैछु। बेल्नको लागि अब यसलाई चाहिँ हल्का प्रेस गरेर बेल्नु होला, नत्र भने हजुरको जुन भित्रको फिलिङ छ सबै बाहिर निक्लिन सक्छ। यसरी फिलिङ राखिसकेपछि यसरी भित्र फिलिङ राखिसकेपछि चाहिँ हल्का गरेर दबाएर हजुरले चाहिँ पराठाको सेप बनाउन सक्नुहुनेछ। यसरी भिडियोमा जसरी मैले सेप बनाएको छु यसरी नै बनाउनु होला। बनाइसकेपछि हजुरले प्यानलाई तातो भइसकेपछि त्यसमाथि राखेर हजुरले लगभग यसमा आधा सेकेन्ड पछि चाहिँ यसलाई फर्काएपछि फेरि अर्कोतिर पनि राम्रोसँग फर्काउनु होला। यसरी फर्काइसकेपछि लगभग दुईतिर हल्का पाकिसकेपछि थोरै घिउ राखेर आधा चम्चा जति घिउ राखेर यसलाई माथिबाट यसरी राख्नुहोस्। अनि त्यसपछि चाहिँ फेरि अर्को उल्टाइ गरेर लगभग 1 मिनट जति पकाइसकेपछि हामीहरूको यो पराठा चाहिँ एकदमै रेडी हुन्छ। हेर्दै खाउँ लाग्ने हामीहरूको आलु पराठा विथ स्प्रिङ अनियन चाहिँ आज हामीहरूको रेडी भइसकेको छ। यसरी बनाउनुहोस्। आजको लागि यति नै, बाई।